Hello everyone, welcome to the channel Study Nepal. आज मैले एउटा स्पेशल एक्सपेरिमेन्ट लिएर आएको छु। आज मसँग छ ह्यान्डफुल अफ लाइटर सबै लाइटरमा ग्यास छ र सबै लाइटर चाहिँ बल्छ। सो यो सबै लाइटरलाई आज मैले तपाईले देख्न सक्नुहुन्छ यो लाइटर चाहिँ बलेको छ। यो सबै लाइटरलाई आज मैले भ्यासलिनको मद्दतले यानी कि ग्लिसरिनको मद्दतले यो सबैलाई मैले पड्काउन जाँदै छु। यो सबै लाइटरलाई म डिस्ट्रोय गर्न जाँदै छु आज। त्यही पनि मात्र एउटा भ्यासलिनको मद्दतले। यो भ्यासलिन र यो लाइटरलाई हामी कम्बाइन गर्ने हो भने यहाँबाट के हुन्छ ठुलो एक्सप्लोजन हुन्छ र त्यसको लागि मैले थोरै पाउडर चाहिँ युज गर्छु। त्यो पाउडर हो पोटासियम परम्याङ्गनेटको पाउडर युज गर्छु मैले। यो पाउडरको युज गरेर मैले भ्यासलिनसँग यो लाइटरलाई कम्बाइन गर्ने हो भने ठुलो एक्सप्लोजन हुन्छ। आज धेरै रमाइलो हुनेवाला छ। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सो लेट्स स्टार्ट दिस भिडियो। सो अब म एक्सपेरिमेन्ट सुरु गर्न जाँदैछु। मसँग छ पोटासियम परम्याङ्गनेटको पिसेसहरू। यसलाई चाहिँ मैले सरर ग्राउन्डमा राख्छु। यसलाई चाहिँ मैले सरर यसरी पोटासियम परम्याङ्गनेटको धुलोलाई मैले यसरी राखेँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पोटासियम परम्याङ्गनेट हो। सो यसलाई चाहिँ मैले यहाँ ग्राउन्डमा राखेँ। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। सो अझै थप्छु मैले यसमा किनकि मसँग धेरै एमाउन्टमा लाइटर छ। त्यस कारणले गर्दा मसँग यति पोटासियम परम्याङ्गनेट सरर मैले राखेँ यसलाई। ल अब यति मैले पोटासियम परम्याङ्गनेट राखिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु तपाईँलाई। सो मैले यहाँ चाहिँ पोटासियम परम्याङ्गनेट यहाँ राखेको छु। अब यो चाहिँ हाम्रो पोटासियम परम्याङ्गनेट भयो जुन मैले ग्राउन्डमा राखेको छु। अब मैले के गर्छु यसको माथिबाट। सो अब म चाहिँ यो लाइटरलाई यसमाथि राख्न जाँदैछु वान बाई वान। सो 1 लाइटर, 2 लाइटर, 3 लाइटर, 4 लाइटर, 5, 6। सो यहाँ 6 लाइटर छ। मसँग अझै लाइटर बचेको छ। मैले के गर्छु अझै त्यही एमाउन्टमा पोटासियम परम्याङ्गनेट थप्छु। यहाँ के एमाउन्टमा पोटासियम परम्याङ्गनेट थप्छु र त्यसमाथि मैले के गर्छु लाइटर राख्छु। सो यहाँ मैले केही एमाउन्टमा पोटासियम परम्याङ्गनेट थपेँ। अब मैले यसको माथि लाइटर राख्न जाँदैछु। ल अब म यसको माथिबाट थोरै अझै केही पोटासियम परम्याङ्गनेट थपिदिन्छु। सो 8 वटा लाइटर चाहिँ मैले यसरी राखेको छु। अब यो 8 वटा लाइटरको माथि चाहिँ मसँग ग्लिसरिन छ। यो ग्लिसरिनलाई चाहिँ मैले यसको माथि राख्न जाँदैछु र त्यसपछि हामीले हेर्छौँ यसको रियाक्सन के हुन्छ त। अब म यसको माथि ग्लिसरिन राख्न जाँदैछु सर र तपाईँले देख्न सक्नुहुन्छ ग्लिसरिन मैले राखेँ यहाँ। अब हेर यसको रियाक्सन के हुन्छ। मैले यसमा ग्लिसरिन राखेको छु। सो अब म हेर्न जाँदैछु यसको रियाक्सन। अब यसको रियाक्सन हेर्न जाउँ कस्तो हुन्छ त यसमा ग्लिसरिन राखिसकेपछि।
सो तपाईले देख्न सक्नुहुन्छ भर्खर चाहिँ मैले लाइटरसँग ग्लिसरिन र पोटासियम परम्याङ्गनेट रियाक्सन गराएँ, ठुलो एक्सप्लोजन भयो हैन। यो एक्सपेरिमेन्ट चाहिँ घर चाहिँ ट्राई नगर्नु होला, घर चाहिँ ट्राई गर्नु हुँदैन, आगो लाग्न सक्छ। सो तपाईले देख्न सक्नुहुन्छ यो मैले लाइटरको हालत देखाउँछु कस्तो भएको छ। लाइटरको प्रत्येकको धज्जिया उडेको छ। यहाँ मैले देखाउँछु लाइटरलाई नजिकै। सब तपाईले यो लाइटर हेर्न सक्नुहुन्छ। यो पुरै यो ग्यास चाहिँ यो दुलोदेखि यहाँदेखि बाहिर निस्केको त्यसमा, अनि यो पनि पुरै फुटेको छ, पुरै लाइटर फुटेको छ। सबै लाइटरको हालत त्यस्तै छ, म देखाउँछु। हरेक लाइटरको कन्डिसन त्यही छ। यो त अझै जल्दैछ है। सो यस्तो भएको छ यो लाइटर, तपाईले देख्न सक्नुहुन्छ। यो कन्डिसन छ लाइटरको। अझै तातो छ यो लाइटर। सबै लाइटर फुटेर बर्बाद भएको छ, सबै पाल परेर सबै ग्यास चाहिँ एक्सप्लोजन भयो, पड्कियो पनि। देख्न सक्नुहुन्छ तपाईले, यो चाहिँ लाइटरको कन्डिसन भयो। र यहाँ चाहिँ अझै केही पोटासियम परम्याङ्गनेटहरू रहेको छ। यहाँ चाहिँ अझै यो केमिकलहरू अझै रहेको छ, तपाईले देख्न सक्नुहुन्छ यो केमिकल। अब मैले चाहिँ जुन यो केमिकल छ तपाईले जुम गरेर हाल्छु। जुन यो केमिकल रहेको छ, यो केमिकललाई चाहिँ मैले पानीमा हाल्न चाहन्छु। हेरौँ यो केमिकललाई पानीमा राख्दा के हुन्छ। अब यहाँ चाहिँ मसँग पानी छ। यो पानीमा चाहिँ अब म केमिकल राखेर यसलाई डिजल्भ गर्छु। यो केमिकल चाहिँ मैले पानीमा राखेँ। अब पानीमा राख्छु मैले। जब मैले कलरफुल पानीलाई मैले एउटा सेतो बाल्टीमा भएको पानीमा राख्दाखेरि पुरै त्यो सेतो बाल्टीमा भएको सबै पानी नै पुरै कलरफुल भएको छ, पुरै कलर चेन्ज भएको छ। अब मैले जब यो पानीलाई तल डिस्पोज गरेँ, तपाईँले देख्न सक्नुहुन्छ पुरै भुइँमा पिङ्क कलरको पानी बगेको छ। यो भनेको चाहिँ पोटासियम परम्याङ्गनेट जुन त्यहाँ रहेको थियो एक्स्ट्रा, त्यसको कलर हो यो। सो आज चाहिँ तपाईहरुलाई मैले लाइटरमा ग्लिसरिन मिसाएर र त्यसमा पोटासियम परम्याङ्गनेटसँग रियाक्सन गरेर देखाएँ। यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। जति सक्नुहुन्छ यो च्यानललाई चाहिँ शेयर र सब्स्क्राइब गरिदिनुस् र पक्कै पनि केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। र नेपाल चाहिँ साइन्समा पक्कै नै पछाडी छ, त्यसकारणले गर्दा यस्तो खाले च्यानललाई तपाईले प्रमोट गरिदिनु भयो भने नेपाल केही एउटा लेभलमा साइन्समा पुग्ने थियो। हामी जस्तै युवाहरू मिलेर नै नेपालमा साइन्सलाई ल्याउने हो। यस्तै प्र्याक्टिकल गरेर, यस्तै एक्सपेरिमेन्ट गरेर हामीले सबै कुरा थाहा हुने हो। र अर्को कुरा, यो चाहिँ एक्सपेरिमेन्ट थियो, यसमा यो राख्दा के हुन्छ होला भन्ने एउटा एक्सपेरिमेन्ट थियो। सो यस्तो खाले एक्सपेरिमेन्ट चाहिँ म तपाईले नलेजको लागि बनाएको हुँ। त्यसकारणले गर्दा यस्तो खाले भिडियो तपाईले घर चाहिँ ट्राई नगर्नु होला, किनकि यसबाट जे पनि लस हुन सक्छ, फिजिकल लस हुन सक्छ हैन। सो त्यसले गर्दा चाहिँ यस्तो खाले भिडियो घरभित्र चाहिँ ट्राई नगर्नु होला र सानो बच्चाको अगाडि पनि यो भिडियो ट्राई नगर्दिनुस्। तपाईले यो मेरो सुझाव। र यस्तै खाले भिडियो फेरि पनि लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हस्, धन्यवाद, नमस्कार।